केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। म उमेश परियार। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, 8 सिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। हाइवे 10 मा दुईवटा वाहन दुर्घटनामा परेर एकजना चालक घटनास्थलमै जलेर बने खरानी। 1986 देखि नियुक्तिको निम्ति सङ्घर्ष गरिरहेका जिटिए क्षेत्रका 26 जनाले डाई हार्नेस प्रकल्प अन्तर्गत पाए शिक्षक नियुक्ति। जिल्ला कानुनी सेवा प्राधिकरणको सहयोगमा अखिल भारतीय महिला सम्मेलनद्वारा 1 दिवसीय कानुनी सेवा जागरुकता कार्यक्रम सम्पन्न। खर्साङको गैयाबारीमा सार्वजनिक भवनको गरियो उद्घाटन। अनि कालेबुङ नगरपालिका वार्ड नम्बर 9 मा वार्ड स्तरीय गोरौमो कमिटी गरियो गठन। अब समाचार विस्तारमा। हाइवे 10 अन्तर्गत कालीझोडा छेउ दुईवटा वाहन एक अर्कामा ठोकिएर दुर्घटना हुँदा एकजना चालकले घटनास्थलमै ज्यान गुमाएको छ। हाइवे 10 अन्तर्गत कालीझोडा छेउ दुईवटा वाहन एक अर्कामा ठोकिएर दुर्घटना हुँदा एकजना चालकले घटनास्थलमै ज्यान गुमाएको छ। स्थानीय अनि दुर्घटनामा पर्ने अर्का चालकले दिएको जानकारी अनुसार आज बिहानपख 2 बजी हाइवे 10 खरसाङ थाना अन्तर्गत कालीझोडाको कालीखोला पुलको मुखैमा दुईवटा वाहन एक आपसमा ठोकिएर दुर्घटना भएको हो। हम वो तो उधर से आ रहा था ऊपर जाने के लिए, ऊपर से तो नीचे से आके वो ब्रिज में ठोक के वो हमारा सर्विस टिंग में मार दिया, दाहिना साइड जाके। तब आग ऐसे ही लग गया? तो लगने का साथ साथ में आग लग गया। लगने के साथ साथ में आसामदेखि जोरथाङ सिक्किमतर्फ गइरहेको एलडिओ तेल ट्याङ्कर वाहन नम्बर AS 26C 4696 अनि सिक्किम रानीपुलदेखि सिक्किमतर्फ गइरहेको दबाई गाडी कन्टेनर वाहन नम्बर SK 01D 3477 एक अर्कासित ठोकिँदा ट्याङ्करमा आगो लागेको थियो। ट्याङ्करमा आगो लागेपछि दुवै वाहनलाई आगोले आफ्नो चपेटमा लिएको थियो। दुर्घटना भएपछि ट्याङ्करका चालक र खलासी गाडीदेखि बाहिर निस्केर भाग्न सफल भएका थिए भने कन्टेनरको चालक वाहनमै चिप्टिएको कारण वाहनदेखि बाहिर निस्कन सकेनन्, जसले गर्दा कन्टेनरको चालक वाहनमै जलेर खरानी बने। अर्कोतिर सेवक पुलिसले दिएको जानकारी अनुसार मृतक चालक सालुगढा निवासी 55 वर्षीय कुमार सुब्बा रहेका छन्। यसरी दुर्घटना भएको खबर पाउन साथ छेउैको एनएसपीसीका अग्निशमन विभाग टोली घटनास्थलमा पुगेर गाडीमा लागेको आगो निभाउने प्रयास गरेको थियो। कालीझोडाका सिभिल डिफेन्सका सदस्यहरू रूपेश प्रधान, अनिल प्रधान, साजन तामाङ, सञ्जोग शर्मा, सरोज छेत्री, रूपम प्रधान अनि निरज गुरुङले दमकलद्वारा आगो निभाउने भरमग्दो प्रयास गरेका थिए, तर एलडिओ तेल भएको कारण आगोलाई नियन्त्रणमा ल्याउन सकिएन। पछि सालुगढाबाट पनि अर्को अग्निशमन टोली आएर दुवैतर्फबाट लगातार आगो निभाउने प्रयास गरियो। आगो निभाउन्जेल दुईटै गाडी सम्पूर्ण रूपले जलेर खरानी बनिसकेको थियो। घटनाबारे जानकारी दिँदै ट्याङ्करका चालकले आफू आसामदेखि जोरथाङतर्फ गइरहेको समय उक्त ठाउँमा आइपुग्दा सिक्किमदेखि सिलगढीतर्फ गइरहेको उक्त कन्टेनर वाहन आफ्नो वाहनमा सोझै आएर ठोकिएको कारण उक्त दुर्घटना भएको बताएका छन्। प्राप्त जानकारी अनुसार दबाई बोक्ने कन्टेनर वाहन सिलगढीको श्री बालाजी लोजिस्टिक ट्रान्सपोर्टको रहेको जानकारी प्राप्त भएको छ भने दुर्घटनामा परि जलेर खरानी बनेको मृत चालक स्वर्गीय कुमार सुब्बाको शवको अवशेष पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज लगिएको पनि पुलिसले थप जानकारी दिएको छ।
1987 सालदेखि नियुक्तिको निम्ति सङ्घर्ष गरिरहेका जिटिए क्षेत्रका 26 जनाले डाई हार्देस प्रकल्प अन्तर्गत शिक्षक नियुक्ति पाएका छन्। नियुक्ति पत्र पाएपछि उनीहरूले जिटिए अध्यक्ष अनित थापा, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ अनि स्कुल बोर्ड अध्यक्ष छिरिङ दाहाल प्रति आभार प्रकट पनि गरेका छन्। 1986 सालको गोर्खाल्यान्ड आन्दोलनको समयमा लापत्ता हुनुभएको थियो। त्यसले गर्दा हामी सम्पूर्ण परिवार, गाउँलेहरू अनि सम्पूर्ण हामी यस भेगका, मेरो गाउँका यस भेगका सम्पूर्णहरूले दुःख प्रकट गरेका थिए र जुन चाहिँ 1986-87 सालमा लापत्ता भएको दाजुको विषयमा हामीलाई सहयोग गर्नुभएको थियो। उहाँलाई म धन्यवाद दिन नदिइ सकिँदैन। विशेष गरेर हाम्रा बोर्ड चेयरम्यान म्याडमलाई अनि डिआईलाई अनि विशेष गरेर हामी हाम्रा जिटिए अध्यक्ष अनित थापाज्यूलाई अनि हाम्रा अध्यक्ष जिटिए गोजमुङको अध्यक्ष अनि विनय तामाङज्यूलाई अनि यस भेगमा जसले हामीलाई सहयोग गर्नुभएका थिए उहाँहरूलाई हामी धन्यवाद नदिकन एकदम आन्तरिक हाम्रो हृदयबाट नै, हाम्रो सम्पूर्ण परिवारको हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। बितेर गयो र यत्रो सालमा पनि मैले कुनै पनि एउटा न्याय पाएको थिइनँ र आज जिटिए 2 आएकोदेखि मैले यहाँ धेरै कुरो सजिलो पनि भयो। मलाई काम कुरोहरू कति अड्कियो, कति खोज्यो हामीले र तर त्यति बेला जुन साह्रो थियो जिटिए 2 आएकोदेखि अलिक सजिलो हुँदै गयो र म्याडम आफै नै उहाँ कोर्टमा केसको पनि साक्षी हुनुभएको थियो र त्यसै कारण अहिले आजको दिनमा मैले यसरी एपोइन्टमेन्ट थाप्नु पाउँदा म श्रेय चाहिँ यहाँ म्याडम छिरिङ दाहाल म्याम चेयरम्यान, साथै हाम्रा जिटिए 2 का अध्यक्ष विनय तामाङ सर, साथै चेयरम्यान अनित थापा सर र हाम्रा डिआई सर र हाम्रा बडाबाउ हुनुहुन्छ, साथै हाम्रा स्कुल बोर्ड मेम्बर र एसटिपिटिए सबै लगायतलाई मुरी धन्यवाद दिन चाहन्छु। 27-28 वर्ष पछाडि मेरो दादाको डाइन हार्देस केस अब प्राइमेरी टिचर्सको डाइन हार्देस केसको आज यो अपोइन्टमेन्ट लेटर मैले यहाँ पाउन सकेँ र यसको सम्पूर्ण श्रेय चाहिँ म एकदमै स्पेसियली मेरो हृदयबाट नै, मेरो सम्पूर्ण परिवारको हृदयबाट नै म र हाम्रो म यो अपोइन्टमेन्ट पाएको खण्डमा मेरो विशेष गरी हाम्रा जिटिए चेयरम्यान अनित थापाज्यू, साथै विनय तामाङज्यू लगायत हाम्रा बोर्डका चेयरम्यान म्याडम छिरिङ दाहालज्यूलाई, साथै सम्पूर्ण बोर्ड मेम्बरलाई मेरो आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी आज 26 जना जम्मा हाम्रो शिक्षक फ्यामिली, शिक्षिकाहरूको फ्यामिलीबाट यसरी अब अन सर्भिस उहाँहरूको मृत्यु भए पश्चात अड्किएको काम कुरोहरूलाई आजको वर्तमान व्यवस्था र वर्तमान नयाँ सोच, नयाँ विचार अनि हाम्रा हाल वर्तमान जुन जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यू अनि आदरणीय हाम्रा म्याडम छिरिङ दाहाल म्याडमज्यू, हाम्रा एजुकेसन डिपार्टमेन्टका मोदक सर एक्जिक्युटिभ डाइरेक्टर र सम्पूर्ण जति पनि उच्च पदस्थ अधिकारीहरू र मेरो सम्पूर्ण बोर्ड मेम्बरका साथीहरू र बोर्ड डिस्ट्रिक्ट स्कुल बोर्डमा जतिजना कार्यरत हुनुहुन्छ सबैजनाको प्रयासमा यो आज एउटा महत् कार्य हुन गएको छ। यसमा मेरो यो मङ्पु सर्कलको 2 भाइलाई मात्र नभएर सम्पूर्ण आज जतिजनाले अपोइन्टमेन्ट पाउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई र शुभकामना पठाउँदछु। अखिल भारतीय महिला सम्मेलन र चन्द्रलोक जनजागृति परिवारको आयोजनामा 1 दिवसीय कानुनी सेवा जागरुकता कार्यक्रम चन्द्रलोक जनजागृति भवनमा सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल मगराती, एसिस्टेन्ट चिफ जुडिसियल मेजिस्ट्रेट सिनियर डिभिजन ईशानी चक्रवर्ती ब्यानर्जी लगायत कर्मचारीवर्ग उपस्थित रहेका थिए। जनजागृति परिवार सभापति पीबी छेत्री, सचिव रबिन बस्नेत, अखिल भारतीय महिला सम्मेलनका सदस्यहरू केथेन लोबो प्रधान, सन्ध्या गुरुङ, मिनालिनी छेत्री, अनुकान्ति प्रधान आदिको उपस्थिति रहेको थियो।
कार्यक्रममा महिला सशक्तिकरणका विषय चीफ जुडिशियल मेजिस्ट्रेट ईशानी चक्रवर्तीले विस्तृत रूपमा जानकारी दिएकी छन्। कॉन्स्टिट्यूशन हम लोग का जो संविधान है वो शुरू ही होता है वी द पीपल ऑफ इंडिया एंड वी इंक्लूड्स ही एंड शी बोथ। सबसे पहले ये हम सब लोगों को मानना चाहिए एंड जानना भी चाहिए। तो हम लोग के कॉन्स्टिट्यूशन में एकदम पहले से ही इक्वल राइट्स सबके लिए ही बोला गया है, बट वो इक्वल राइट्स हम लोगों को ही मालूम नहीं है क्या नहीं है, और जो है भी वो कहाँ पे जाके वो हम लोग को कैसे हाउ डू वी एक्चुअली यूटिलाइज दोज वही हम लोग को मालूम नहीं है। सो आई वुड अर्ज ऑल ऑफ यू ऑल कि एजुकेट योरसेल्फ, योर सराउंडिंग्स, सबको अवेयर कीजिए। यसरी नै जिल्ला कानुनी सेवा प्राधिकरणले महिला वर्ग, विकलाङ्ग, असहाय, अनुसूचित जाति जनजाति एवं आर्थिक विपन्न परिवारलाई निःशुल्क कानुनी सेवा प्रदान गर्दै आइरहेको छ। यस विषय प्राधिकरणले लगातार विभिन्न स्थानमा जागरुकता कार्यक्रम गर्दै आइरहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै सचिव विशाल मगरातीले विवाह, कानुनी प्रक्रिया, बाल विवाह, मानव अधिकार, मानव तस्करी आदि विषय अवगत गराएका थिए। म्यारेज विवाह सठिक उमेरमा गर्नुपर्ने हुन्छ। केटाको उमेर 21 वर्ष मिनिमम भएको हुनुपर्छ, केटीको उमेर मिनिमम 18 वर्ष भएको हुनुपर्छ। यदि यो उमेरभन्दा 1 वर्ष पनि यदि केटा वा केटी बेहुला वा बेहुली कम्ती छ भने त्यो विवाहलाई बाल विवाह भनिन्छ। अनि बाल विवाह त पनिसेबल अफेन्स हो। हालैमा देशमा एउटा एक्ट आएको छ, एभ्री म्यारेज ह्याज टु बी कम्पल्सरीली रेजिस्टर्ड। प्रत्येक बिहा रेजिस्टर गर्नुपर्छ। उक्त विषय क्याथिन लोबो प्रधानले जानकारी दिएकी छन्। र यो इम्पोर्टेन्ट छ किनभने मान्छेलाई जरुरी छ जान्नको लागि कि अहिले के भइरहेको छ र हाम्रो यो अपडेटेड भर्जन अफ हाम्रो नियम कानुनहरू के छ त्यो चाहिँ हामीले कोही बेला बिर्सेको हुन्छौँ। पुरानो नियम कानुन लिएर बसिरहेको हुन्छौँ। यो नयाँ जान्नुको लागि एकदमै इम्पोर्टेन्ट छ। स्पेसली त्यहाँनिर धेरै कानुनहरू छ जुन चाहिँ हाम्रो लेडिजहरूको लागि चाहिँ एकदम फेभर गर्छ र उनीहरूलाई थाहा हुँदैन र उनीहरूलाई यो जानकारी प्राप्त गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसैले गर्दाखेरि चाहिँ हाम्रो वुमेनहरूको जागृतिको लागि, नारीहरूको जागृतिको लागि चाहिँ हामीले यो प्रोग्राम गर्ने गर्छौँ। खर्साङको घैयाबारीमा सार्वजनिक भवनको उद्घाटन गरिएको छ। तीनधारे महानदी समष्टि अन्तर्गत घैयाबारीको माने डाँडामा जिटिएको इरिगेसन विभागद्वारा 31,62,001 रुपियाँको लागतमा निर्मित गीता छेत्री मेमोरियल सार्वजनिक भवनको उद्घाटन एवं जिटिए चेयरम्यान अनित थापाले गरेका हुन्। खर्साङको घैयाबारीमा सार्वजनिक भवनको उद्घाटन गरिएको छ। तीनधारे महानदी समष्टि अन्तर्गत घैयाबारीको मानेडाँडामा जिटिएको इरिगेसन विभागद्वारा 31,62,001 रुपियाँको लागतमा निर्मित गीता छेत्री मेमोरियल सार्वजनिक भवनको उद्घाटन जिटिए चेयरम्यान अनित थापाले गरेका हुन्। उक्त उद्घाटन कार्यक्रम भूतपूर्व सैनिक संगठन तीनधारे महानदी समष्टिको सभापति मणिकुमार छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। युवा मोर्चा तीनधारे महानदी समष्टिको प्रवक्ता विपन विश्वकर्माले सञ्चालन गरेको कार्यक्रममा समाज कल्याण समिति माने डाँडा घैयाबारीको तर्फबाट जिटिए चेयरम्यान अनित थापालाई सम्बर्धना पनि गरिएको छ। कार्यक्रममा जिटिए चेयरम्यान अनित थापाले आफ्नो सम्बोधनमा उक्त सार्वजनिक भवन यस गाउँ र समाजको लागि रहेको बताउँदै यो भवनमा चाहिने सबै सरसामानहरू आफूले प्रदान गरिदिने भएको बताएका छन्। मलाई पनि थाहा छ, धेरैपल्ट आएको, ट्राई गरेको, कोसिस गरेको नभएको र आज बनिएछ, राम्रो भयो। अझै राम्रोसँगले स्याहार्नुहोस्। तर भवन खाली रहेछ, मैले आएर हेरेँ, केवल भएर भने मलाई ओपनिङ गर्नुभन्दा अगाडि अब सामान पठाइदिँदै सबै, किनभने भवनमा बिहान हुन्छ, पूजा हुन्छ, मरौ हुन्छ, यसमा चियर चाहिन्छ, साउन्ड सिस्टम चाहिन्छ, भाँडाकुँडा चाहिन्छ, धेरै सामग्रीहरू चाहिन्छ। सामग्री चाहिँ यिनीहरू छ र जो पनि यो कम्युनिटीहरूको कमिटी छ, तपाईँहरू भोलि गएर म समाजको लागि यो हलको लागि सामान प्रोभाइड गरिदिएको हुन्छु। तपाईँहरूले भोलि गएर सामान ल्याइदिनुहोस्। यो हलभित्र सामान भएको हुनुपर्छ। कार्यक्रममा जिटिए बिओए सदस्य अनुप्रधान गोजामुमो खर्साङ महकुमा समितिको साङ्गठनिक सचिव राजीव थापा र दया देवन
नारी मोर्चाका खरसाङ महकुमा समितिको सचिव मैया ठकुरी, तीनधारे महानदी समष्टिको सभापति रबिन सुब्बा, सचिव सञ्जीव लामा उपस्थित थिए। कार्यक्रममा क्षेत्रका युवाहरू गोजामुमो अनि विनय खेमामा सामेल पनि भएका छन्। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै युवा मोर्चाका तीनधारे महानदी समष्टिको तर्फबाट विपन शर्माले उक्त भवनको निम्ति स्थानीयवासीले धेरै कसरत गर्नु परेको र भवन निर्माणको निम्ति जिटे प्रति आभार प्रकट गरेका छन्। र यसरी यो हल तपाईको 31,62,01 रुपैयाँको लागतमा यो हल निर्माण भएको छ र हामी सम्पूर्ण घैयाबारीवासी महानदी तीनधारे महानदी समिति सम्पूर्ण क्षेत्र हाम्रा जिटिए चेयरम्यानलाई विशेष धन्यवाद दिन चाहन्छु र अनि यो डाँडागाउँ निवासी जसको धेरै वर्षको परिश्रमको फल आज हाम्रा जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूको बाहुलीबाट भयो र नयाँ सोच नयाँ विचारलाई उहाँले अघि बढाउँदै त्यसमा हामीले भरमग्दुर साथ दिएको छौँ र यसको निम्ति उहाँले भरमग्दुर हामीलाई विकासको मूल हाम्रो यस क्षेत्रमा गराइदिनु भएको छ। त्यसको निम्ति पनि हामी सम्पूर्ण यो महानदी तीनधारे क्षेत्रबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु है। गोरामुमो कालेबुङ टाउन कमिटीको साङ्गठनिक सभा सम्पन्न भएको छ। सभामा कालेबुङ नगरपालिका वार्ड नम्बर 9 कमिटी गठन गरिएको छ, जसबारे अधिक जानकारी कमिटी सचिव प्रणय लामाले दिएका छन्। आज 9 नम्बर वार्डमा कमिटी गठन भएको छ र त्यो कमिटीलाई नेतृत्व गर्नको निम्ति हामीले कन्भेनर र जोइन्ट कन्भेनर हामीले अपोइन्ट गरेको छौँ। कन्भेनरको रूपमा श्रीमान कर्म छिरिङ र अनिल विश्वकर्मजीलाई हामीले अपोइन्ट गरेको छौँ र यसरी नै सम्पूर्ण जनसाधारणलाई हामी भन्न चाहन्छौँ कालिम्पोङ टाउनमा यसरी नै वार्ड कमिटी गठन गर्ने कार्यक्रम भइ नै रहनेछ र जनसाधारणलाई हामी यो पनि अपिल गर्न चाहन्छौँ यसपालि मुद्दाको राजनीति गर्ने पार्टीलाई तपाईँहरूले साथ दिनुहोस्, हरियो झन्डालाई साथ दिनुहोस्। हरियो झन्डाले मात्र पहाडको अब भने सही दिशा निर्देशन दिन सक्छ र पहाडको जुन चाहिँ लेगेसी छ, जुन चाहिँ गरिमा छ, त्यसलाई फर्काएर ल्याउन सक्छ। आगामी 31 जनवरीको दिन दार्जिलिङमा सम्पन्न हुने गोरामुमो संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको 6औं पुण्यतिथि एवं जनभेलामा समस्त मानिसहरूले सहभागिता जनाइदिने गोरामुमो कालेबुङ वर्किङ कमिटी सदस्य सेबास्टिन प्रधानले अपिल गरेका छन्। हामी यहाँ म सेबास्टिन प्रधान वर्किङ कमिटीको एज अ मेम्बर र त्यसरी नै हाम्रो दिपक गोलेज्यू जो लिङ्सेबाट आउनुभएको छ वर्किङ कमिटीको एज अ मेम्बर हुनुहुन्छ र हाम्रो एउटा कोर कमिटी छ र हाम्रो कोर कमिटीको सदस्य जेएलएफ कोर कमिटी साथै हाम्रो कालिम्पोङ जेएनवाइएफ युथ फ्रन्ट जेएनडब्ल्यू र टाउन कमिटी यो सम्पूर्णको मार्फतको तर्फबाट यो 31 जनवरीको दिनमा हाम्रो जनभेला दार्जिलिङमा भइरहेछ र त्यस दिन हाम्रा अतुल्य सुभाष घिसिङ ज्यूको पुण्यतिथि साथै उहाँलाई श्रद्धाञ्जली चढाउने र यस श्रद्धाञ्जलीको दिनमा 31 तारिकको दिनमा सम्पूर्ण हाम्रो गोर्खे सन्तानलाई आफ्नो साथ काम छोडेर यस जनभेलामा उपस्थित भइदिने यहाँबाट म निवेदन गर्दछु र विशेष हामीहरू अहिले यत्रो 14 वर्ष दिनको धेरै आपद विपदमा सहेर बल्ल हाम्रो एउटा आङमा घाम लागेको जस्तो लागेको छ र 21 मा हाम्रो क्रुसियल छ। हामीहरू एउटा क्षेत्रीय पार्टी जेएनएलएफ र सम्पूर्ण अन्य हाम्रा गोरामु क्रमापाहरू त्यसरी नै गोर्खा लिग पार्टी सबै छ, उहाँहरू हामीहरू साथमा छ र सबै मिलेर हाम्रो गोर्खा जातिको लागि यस 31 को जनभेलालाई सफल पारिदिने र आउने दिनमा हाम्रो गोर्खाको भविष्य राम्रै छ यो सम्पूर्ण कहानी तपाईले सुन्नुहुनेछ त्यस दिन र सुभाष घिसिङको आत्माले शान्ति पाओस् भनिकन त्यहाँ विविध पाठ पूजादेखि लिएर धेरै नयाँ कार्यक्रम दार्जिलिङ ब्रान्च कमिटीको माध्यमबाट भइरहेको छ। त्यस जनभेलामा तपाईहरु जति पनि गोर्खे सन्तान गोर्खाल्यान्ड प्रेमी उपस्थित भइदिने एउटा निवेदन पनि चढाउँदछु र हाम्रो वर्किङ कमिटी साथै जेएनवाइएफ जेएनडब्ल्यू र टाउन कमिटी सम्पूर्णको मार्फतमा यो एउटा तपाईलाई अपिल गर्न चाहन्छु कि र त्यस दिन जति पनि गाडी जान्छ गाडीमा फ्ल्याग लगाउनै पर्यो। गाडीमा फ्ल्याग नगाएको गाडीलाई त्यहाँनिर ट्राफिकहरूले पस्न नदिने
पनि एउटा तय भएको छ। यो विषयमा दार्जिलिङ ट्राफिकसँग कुराकानी भयो पार्टीको पनि। र अर्को कुरो, जति पनि गाडीमा ट्याग लगाइकन कालिम्पोङ जिएनएलएफ समष्टि कति नम्बर हो र मोबाइल नम्बर ड्राइभरको हुनै पर्यो। इन केस अफ गाडी त्यहाँ अड्केर कता के भएको बेलामा चाहिँ उनीहरूलाई मोबाइलद्वारा पनि बोलाइन्छ। यो 31 को दिनमा तपाईहरु आमा बाबुहरूले जसरी भए पनि एउटा पार्टीलाई होइन, एउटा जातिको निम्ति जसरी भए पनि तपाईहरु उपस्थित भइदिने, बाटोघाटोमा ट्राफिकहरु कति जाम हुने त्यो प्रबन्ध मिलाइदिएको छौं। तपाईहरुलाई यस माध्यमबाट, यस केटी माध्यमबाट सफल पारिदिने सम्पूर्ण हाम्रो गोर्खे सन्तान साथै जेलको तर्फबाट तपाईहरुलाई अपिल गर्न चाहन्छु। धन्यवाद। आगामी 31 जनवरीको दिन गोरामुमुको संस्थापक अध्यक्ष सुभाष घिसिङको पुण्यतिथिको अवसर पारेर दार्जिलिङमा जनसभा गर्ने भएको छ। उक्त दिनको कार्यक्रमलाई केन्द्र गरेर पार्टीले खरसाङमा पार्टीको झण्डाहरू एवं फ्लेक्स लगाउने कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमलाई केन्द्र गरेर गोरामुमुको युवा इकाइको तर्फबाट पार्टीको झण्डा लगाउने कार्य पहाडभरि नै यसघडी भइरहेको छ। यसै क्रममा युवा इकाइको तर्फबाट खरसाङमा पनि पार्टीको झण्डा लगाउने कार्य गरेको हो। यस विषयमा पत्रकारहरूसित बोल्दै गोरा युमो प्रतिनिधि प्रवेश राईले स्वर्गीय सुभाष घिसिङको पुण्यतिथिमा आगामी 31 जनवरीको दिन दार्जिलिङमा जनसभा गरिने भएको र उक्त जनसभाको लागि सबैलाई उपस्थितिको लागि आह्वान पनि उल्लेख गरेका छन्। र यो झण्डाको कार्यक्रम गर्नुको मूल उद्देश्य के छ भन्दाखेरि तपाईको यो आउँदो 31 तारिक आइतबारको दिन जुन चाहिँ दार्जिलिङ मोटर स्ट्यान्डमा एउटा बृहत जनभेला भइरहेको छ, एउटा मनभेला भइरहेको छ। पहाडमा गोर्खाको बाउ हुँ भनेर धाक पिट्नेहरूले बारम्बार आफूलाई आफ्नो व्यक्तिगत सुरक्षाको निम्ति बारम्बार आन्दोलन गरेर पहाडको जनताहरूलाई जुन दुःख दिने कार्यक्रम गरिरहेको छ। गोर्खे जनता मात्र नभएर यो पहाडमा बसोबासो गर्ने माडवाडी समुदाय, बिहारी समुदाय भनौँ भने सम्पूर्ण अल्पसङ्ख्यक समुदायहरूले पनि धेरै दुःख भोगिरहेको छ। र यो खालको राजनीति अब बन्द गर्नुपर्छ, एउटा राजनैतिक स्थिरता आउनुपर्छ भनेर यो उद्देश्यले वर्षिक दिन हाम्रो श्रद्धेय आपा सुभाष घिसिङको पुण्यतिथिलाई छेक गरेर हामीले एउटा कार्यक्रम गर्दैछौँ। पश्चिम बङ्गाल तामाङ विकास बोर्डको आयोजना अनि तामाङ युथ एसोसिएसन र तामाङ वुमेन युनाइटेड फेडरेसनको सहयोगमा आगामी 6 र 7 फरवरीको दिन तकदा 3 चुलेमा सम्पन्न हुने 2857 सोनाम लोछार पर्व पालन समारोहमा सबैलाई उपस्थित भइदिने युथ एसोसिएसन कालेबुङ जिल्ला सभापति दोर्जु लामा अनि वुमेन फेडरेसनकी संयोजक पासाङ तामाङले अपिल गरेका छन्। आउँदो हाम्रो महान पर्व भनौँ है 2857 सोनाम लोछारलाई हामी भव्य रूपमा पालन गर्न गइरहेछौँ। यो हुने जग्गा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा 3 चुले ठाउँमा हुन गइरहेछ र तारिक चाहिँ 6 अनि 7 फेब्रुअरी। यो पालि चाहिँ हामी अलिकति यसलाई मोडिफिकेसन गर्ने, जस्तै एउटा उदाहरणको क्रममा हाम्रो डम्फुरेहरू जो उहाँहरूलाई हामी हरेक कार्यमा हामी उहाँहरूको सहभागिता हुन्छ है हाम्रो तामाङको। तर यो पालि चाहिँ उहाँहरूलाई पनि खालि पुरानो वाइहरूमा पनि अलिकति भए पनि एउटा मोडिफिकेसन चेन्जेस ल्याएर चाहिँ उहाँहरूलाई पनि अलिकति आधुनिक रूपमा उहाँहरूलाई हामी पेश गर्ने कोसिस गरेका छौँ। र सधैँ चाहिँ हाम्रो नेपालबाट सांस्कृतिक कलाकारहरू उहाँहरू आउँदैछ। तर अहिलेको युवा पिँढीहरू यति साह्रो उनीहरू आधुनिक कालमा गइसकेका छन्, मोडर्नाइज भइसकेका छन्, उनीहरूले केही पनि बुझ्न चाहँदैनन्, उनीहरू सक्दैनन् पनि। र त्यही कारण उहाँहरूलाई देखाउनुको लागि एउटा उदाहरणको रूपमा एउटा भिजुअलाइजेसनको रूपमा चाहिँ उहाँहरूलाई हामी यो प्रोग्राम चाहिँ हामीले एउटा विश्वास एकदम ठुलो भव्य रूपमा मनाउने कोसिस गरिरहेछौँ र हामीलाई आशा छ यो सफल पनि बन्नेछ र युवा पिँढीले केही न केही सिक्नेछ भन्ने, आफ्नो रिमठिम सिक्नेछ भन्ने हामी एकदम विश्वस्त छौँ। योभन्दा अगाडि चाहिँ हाम्रो वुमेन अर्गनाइजेसन चाहिँ हाम्रो स्थापित भएको थिएन। तर हालैमा यो हाम्रो वुमेन अर्गनाइजेसन चाहिँ अब हामीले एउटा सुरु गर्ने भन्ने एउटा एम गरेको छौँ। अब जुन हाम्रो निर्माणको एउटा उहाँको एउटा एम छ, तर अहिले हाम्रो रेजिस्टरहरू केही पनि भएको छैन, एउटा सुरुवात मात्रै हुनुभएको छ। त फर्स्ट अहिले यो हाम्रो जुन हाम्रो लोछार छ त्यसलाई चाहिँ फोकस लिएर जतिसक्दो हाम्रो वुमेन्सहरूले चाहिँ त्यसलाई राम्रो उयो गरेर सबैले सपोर्ट गरिदिने भन्ने एउटा आह्वान छ सबैलाई नै। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। हाइवे 10 मा दुईवटा वाहन दुर्घटनामा परेर एकजना चालक घटनास्थलमै जलेर बने खरानी।
1986देखि नियुक्तिको निम्ति सङ्घर्ष गरिरहेका जिटिए क्षेत्रका 26 जनाले डाई हार्नेस प्रकल्प अन्तर्गत पाए शिक्षक नियुक्ति। जिल्ला कानुनी सेवा प्राधिकरणको सहयोगमा अखिल भारतीय महिला सम्मेलनद्वारा 1 दिवसीय कानुनी सेवा जागरुकता कार्यक्रम सम्पन्न। खर्साङको गैयाबारीमा सार्वजनिक भवनको गरियो उद्घाटन। अनि कालेबुङ नगरपालिका वार्ड नम्बर 9 मा वार्ड स्तरीय गोरौमो कमिटी गरियो गठन। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेरो आफ्नै एउटा सानो संसार छ। पहाड अनि हरियाली वनमा हुर्केकी म 15 सालकी ठिटी हुँ। मेरो नाम इच्छा हो। आमाले माया गरेर इच्छु भनेर बोलाउनुहुन्छ। आमा भन्नुहुन्छ कि म 3 वर्षको हुँदा बाबाले यस संसारलाई छोडेर जानु भएको रे। हाम्रो घर सानो भए तापनि हाम्रो कोठेबारीमा 2वटा आरुचाको पोट छ अनि मलाई आरुचा साह्रै मन पर्छ। परिस्थितिले गर्दा म पाठशाला जानु सकिन अनि आमाको उपचारको निम्ति म भारतको एउटा टाढो जग्गामा काम गर्न गए। तर मलाई थाहा भएन त्यो घर मेरो निम्ति नरक रहेछ। पुगेर पो थाहा लाग्यो म बेचिएछु। दिनहुँ म मानिसहरूको वासनाको शिकार हुन्थे। मेरो इच्छाको विरुद्धमा सधैँ लुटिनु थाले। म चिच्याउँथे, कराउँथे, तर मेरो गुहार कसैले सुनेन। मेरो निम्ति एउटा मात्र साथी थियो, एक्लोपन। एक दिन म उदार त भए, तर आज पनि ती घाउको दागहरूले मलाई त्यो दिनहरूको झलझली याद दिलाउँछ। म पनि त मानिस हुँ। बजारमा बेचिने कुनै सामग्री त होइन। म पनि कसैको छोरी हुँ। यसै कारण मलाई एउटा अभियान चलाउन मन लाग्यो मानव तस्करीको विरुद्धमा। के तपाईँ मेरो सहायता गर्नुहुन्छ? कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसिमिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। अन्त्येष्टि कार्यको सूचना। चन्द्रलोक कालेबुङ निवासी बनिता गुरुङको गत केही दिन अघि निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 30 जनवरी 2021 को दिन निज वासस्थान बीटी कलेज नजिक चन्द्रलोक कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन निवेदन गरिन्छ। विनित गौतम गुरुङ छोरा, लाजिम गुरुङ छोरी, विजय गुरुङ अनि सुषमा गुरुङ दाजु भाउजू, देविका गुरुङ आमा अनि सम्पूर्ण शोकाकुल गुरुङ परिवार।
सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित 3 चुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्। शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ। पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान 3 चुले तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9932454001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जिओ अफिस, 10 माइल, कालिम्पोङ।
सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्टिङ कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट SBI ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK इलेक्ट्रोनिक्स, RC मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, LG, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552
255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, Kalimpong। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो Caliber Optical। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, R70 रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत
किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।